हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूलाई आलुको अचार बनाएर देखाउन जाँदैछु। यो अचार बनाउन एकदमै सजिलो छ र छिट्टो पनि बन्छ। पूजाहरूमा अनि केही चाडपर्वमा पनि यो आलुको अचार धेरै नै बनाइन्छ। र साथीहरू, अब अचार बनाउन सुरु गरौँ है त। मैले यहाँ एउटा प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल राखेपछि मैले यहाँ आधा चम्चा जति मेथीको दाना पड्काएँ। त्यसपछि मैले एउटा रातो खुर्सानी पनि यसमा राखेँ। यो मेथी यसरी हल्का रातो भएपछि मैले यहाँ 3 देखि 4 वटा लसुनलाई मसिनो गराएर काटेर राखेँ। मैले यो लसुनलाई यसरी भुट्दैछु। मैले यसलाई यहाँ गोल्डन ब्राउन बनाउँछु लसुनलाई। यो लसुनको स्वाद एकदमै मिठो आउँछ आलुमा। अलि हामीले यसलाई गोल्डन ब्राउन बनाएर यसरी फ्राई गर्नुपर्छ। र यतिको ब्राउन देखेपछि मैले यहाँ आधा चम्चा बेसार पाउडर पनि राखेँ। हल्का बेसारलाई भुटेर मैले यहाँ सानो बोइल गरेर राखेको आलु राखेँ। मसँग यो सानो सानो आलु थियो। तपाईसँग सानो आलु छैन भने ठुलो आलुलाई 4 वटा टुक्रा या 6 वटा टुक्रा आफ्नो मन परेको शेपमा काटेर यसरी राख्नुहोस्। अनि मैले 1 चम्चा नुन पनि राखेँ यहाँ। अब मैले यसलाई यसरी भुट्न जाँदैछु। आलु अलरेडी पाकिसकेको भएर हामीले धेरै बेर चाहिँ पकाउनु पर्दैन। हल्का पाक्न दिउँ। र मैले यहाँ 3 वटा 4 वटा जति हरियो खुर्सानी काटेर राखेँ र 1 चम्चा रातो खुर्सानीको धुलो पनि राखेँ। धुलो भन्नाले यो एकदम मसिनो धुलो चाहिँ होइन, हल्का हल्का दानाहरू भएको धुलो राखेँ मैले यसमा। त्यसपछि मैले यहाँ 1.5 चम्चा तिलको धुलो राखेँ। तिल मैले पहिले नै भुटेर पिसेर राखेको हो। त्यही भएर मैले यसमा यो तिलको पाउडर एड गरेँ र यसलाई एकैछिन हल्का चलाउने। तिल अलरेडी भुटिसकेको भएर यसलाई धेरै बेर पकाउनु पर्दैन। र ग्यास बन्द गर्ने। ग्यास बन्द गरेर एकछिन छोडिदिने। र मैले यहाँ 1 चम्चा कागतीको रस पनि राखेँ, या आफ्नो स्वाद अनुसार तपाईँले कागतीको रस राख्नुहोला। अब यसलाई एकचोटि चलाइदिनुहोस्। र तपाईसँग धनिया छ भने यसलाई धनिया पनि एड गरिदिनुहोस् र यसलाई एकछिन सेलाउन दिएर सर्भ गर्नुहोला। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ लाग्दो मिठो देखियो। तपाईहरूले पनि यसलाई घरमा बनाएर ट्राई गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ।